पानीको समस्याले खेती कम हुन्थ्यो अब मकै लगाइन्थ्यो त्यो मोटर बल्ल पानी ल भएर राम्रो मोटर चार्दा पनि भएन बत्ती चाहिँ अब पावर आउँदैन जाने भयो अनि अब बिउ पछि राखेपछि अब त्यही तपाईँको फेरि बढी पानी खल्ला अकासैले अब धान खाइदिन्छ मोटरबाट राखेर राखेर अनि बिउ रोप्यो अहिले अब पानी अब राम्रो भयो रोपाइँ गर्नु पाइयो अकासे पानी नभए नि बेलामा बिउ भयो भने मोटरबाट भ्याइन्थेन होला पुग्थेन पानी अब यहाँदेखि पहिला आइदिए पनि मकै तरकारी सक्नेले अब गर्छु भन्न त भएन आफूले सकेअनुसार गर्न सकिन्थ्यो मकै लगाइन्थ्यो गाई भैँसीलाई घाँसहरू हुन्थ्यो अब त्यही लगाएको सुकिरहेको थियो बल्ल अकासे पानी आएर राम्रो भयो ठिकै पुगेकै छ भन्नु पर्छ जस्तो अब डाँडाबारीमा मुस्किलै हुन्छ अझै पनि पानी अब त्यति अकासे पानी आयो भने फालाफाल हुन्छ तर खुला पानीले अझै भेट्दैन डाँडाबारीमा मुस्किलै छ हामीले अब यो हिउँदो खेती मकै केटा केराहरू लगाएको मटरा छर्नेपछि छरिन्छ अनि त्यसपछि यो मकै लगायो अब धान रोपिन्छ तिन खेतीसम्म अब हिउँदे खेतीलाई त हामीले सिँचाइ गरेन गहुँ छरेको भए हुन्थ्यो होला मटरा छरेको हो अनि अब अहिले यसलाई एक फेरा चारियो नत्र भने मटरबाट चार्यो पानी नै थिएन अहिले आएकै होइन भर्खर अगस्त पाँच गते आएपछि त पहिला मकै लाउनुहुन्थ्यो मैले पनि देखेको यहाँ बारी हुन्थ्यो अब अहिले लाउनुहुन्छ मकैहरू हुन्थ्यो यिनी बारीमा सबैले लगाउँ यस्तै मकैहरू यिनी अब यो मासुहरू भएको अब जे जे हिउँदे खेती हुन्छ त्यो लगाइन्थ्यो पहिला लगाउनुहुन्थ्यो फेरि सबैले अब मैले लगाए अरूले पनि लाउनुहुन्थ्यो होला पानी भएपछि पानी हुँदैन कतिपय त धारामा बिउ राखेर खल्ला बारीमा रोप्नुहुन्छ अब गरेला तरकारी खेती सक्ने मान्छेले मकै लगाइन्छ तरकारी खेती गरिन्छ